अब साथीहरु आज हामी हेर्नेछौँ रेसिप्रोकल लेबलिङ हैन। यो रेसिप्रोकल लेबलिङ भनेको के हो भने यो टेक्निक चाहिँ प्राय हैन रिभरको हैन रिभर साइडमा हैन हामीले लेबलिङ गर्नु पर्छ भने हैन अपोजिट साइडमा हामी यो मेथड हामी युज गर्छौं हैन। एक साइडबाट अर्को साइडमा लेबलिङ गर्नु छ भने हामी रेसिप्रोकल लेबलिङ युज गर्छ साथीहरु। दिस टेक्निक अफ लेबलिङ वर्क इज यूज्ड टु फाइन्ड द एक्ज्याक्ट हाइट डिफरेन्स। र यो चाहिँ हाइट डिफरेन्स वारी र पारी हैन रिभरको वारी पारीको हाइट डिफरेन्स चाहिँ पत्ता लगाउनलाई हामी के गर्छौं साथीहरु यो रेसिप्रोकल लेबलिङ युज गर्छौं। र अपोजिट बैंक अफ अ रिभर और डिप गएर हैन यो चाहिँ प्राय ठुलो माउन्टेनको बीचमा हैन बीचको डिफरेन्स हैन त्योहरु पत्ता लगाउनलाई हामी के गर्छौं साथीहरु ठुलो माउन्टेनहरुको डिफरेन्स हैन एक बीचमा चाहिँ जस्तो खाल्डो हुन्छ हैन अनि एक साइडबाट अर्को साइडमा हामी के गर्नलाई लेबलिङ डिफरेन्स पत्ता लगाउनलाई हामी यो लेबल रेसिप्रोकल लेबलिङ युज गर्छ साथीहरु। र यो रेसिप्रोकल लेबलिङ द इफेक्ट अफ कर्वेचर रिफ्र्याक्सन एन्ड कोलिमेसन इफेक्ट यो मेथडको हेल्पले चाहिँ इफेक्ट अफ कर्वेचर रिफ्र्याक्सन र कोलिमेसन चाहिँ इलिमिनेट हुन्छ साथीहरु। कोलिमेसन भनेको बबल इन द सेन्टर बट नट होरिजोन्टल हैन। इमेजिनरी लाइन चाहिँ हामी बबल चाहिँ सेन्टरमा हुन्छ हैन त्यसलाई चाहिँ हामी बबल चाहिँ सेन्टरमा हुन्छ तर त्यो इमेजिनरी लाइन चाहिँ लङ डिस्टेन्स भएको कारणले हैन इन्क्लाइन हुन्छ हैन। इन्क्लाइन साइटिङ गर्यो भने के हुन्छ इमेजिनरी लाइन चाहिँ होरिजोन्टल हुँदैन साथीहरु त्यो चाहिँ अलि इन्क्लाइन हुन जान्छ हैन इन्क्लाइन साइटिङको कारणले। र कोलिमेसन एरर क्यान बी फाउन्ड। र कोलिमेसन एरर भनेको त्यो इन्क्लाइन साइटिङको कारणले हैन जुन एरर आएको हुन्छ त्यो हामीले पत्ता लाग्छ साथीहरु। त्यो अहिले पछि म एक्जाम्पलमा तपाईलाई देखाउँछु हैन अनि मजाले बुझ्न सक्नुहुन्छ साथीहरु। एउटा एक्जाम्पल लिएर पनि म तपाईलाई लास्टमा यो भिडियो क्लासमा देखाउने छु। र यो चाहिँ हेरौं पहिला प्रोसिजर हैन। जस्तो यहाँ यो रिभर भयो हैन र पहिला हामी के गर्छौं यहाँ इन्स्ट्रुमेन्ट राख्छौं हैन अनि यहाँ लेबलिङ स्टाफमा रिडिङ लिन्छौं साथीहरु। इन्स्ट्रुमेन्ट राखेर यहाँ लेबलिङ स्टाफमा रिडिङ लिन्छौं। फेरि यो पारी हैन पारीमा पनि एउटा लेबलिङ स्टाफ राखेर हैन इन्स्ट्रुमेन्ट चाहिँ यही हुन्छ हैन अनि यो यहाँबाट यो स्टेसन बी मा चाहिँ हामी के गर्छौं लेबलिङ स्टाफमा रिडिङ लिन्छौं। र यो अलि डिस्टेन्स भएको कारणले हैन के हुन्छ लाइन होरिजोन्टल लाइन यहाँ चाहिँ हेर्न सक्छौं हैन सब कम्बाइन छ हैन। यसमा होरिजोन्टल लाइन अफ साइट र सब लेभल लाइन चाहिँ सब एक अर्कासँग इन्टरसेक्ट भएको छ हैन कम्बाइन छैन यहाँ। तर यहाँ भने एक अर्कासँग छुटिएको छ साथीहरु किनभने लङ डिस्टेन्सको कारणले हैन यहाँ एरर आएको छ। यो कर्वे ई भनेको एरर ड्यू टु कर्वेचर र रिफ्र्याक्सन र यो ई भनेको हैन इन्क्लाइन साइटिङ र लाइन अफ कोलिमेसनको कारणले यो एक्स हामी लिएको एक्स एरर आएको एक्स डिस्टेन्स एरर आएको त्यो एरर ड्यू टु लाइन अफ कोलिमेसन हैन। र इन्क्लाइन एरर पनि भन्न सक्छ जस्तो हामी यस्तो लेभल डिफरेन्स हुन्छ हैन एकपट्टि अलि ग्राउन्ड हैन अन्डुलेटिङ हुन्छ एकपट्टि अलि धेरै ठुलो लेभल एकपट्टि लेभल डिफरेन्स चाहिँ धेरै भएको हुन्छ हैन अनि एकपट्टि चाहिँ अलि कम हुन्छ। अनि त्यस्तो छ भने हामी इन्क्लाइन इन्स्ट्रुमेन्टलाई चाहिँ इन्क्लाइन पाराले हेर्छौं हैन जुन चाहिँ सानो ग्राउन्ड हुन्छ अनि यो ठुलो ग्राउन्ड हैन अन्डुलेटिङ अलि धेरै अन्डुलेटिङ भएको र थोरै अन्डुलेटिङबाट हामी हेर्दाखेरि के गर्छ साथी वा धेरै अन्डुलेटिङबाट यो सानो हैन अन्डुलेटिङ भएको ग्राउन्ड लेभल कम भएको तर्फ हेर्यो भने के गर्नुपर्छ हामीले इन्स्ट्रुमेन्ट यसरी इन्क्लाइन गर्नुपर्छ हैन अनि त्यतिबेला चाहिँ यो एरर आउँछ साथी एक्स डिस्टेन्स भन्ने यो एक्स एरर त्यतिबेला चाहिँ आउँछ साथी। र ई एरर ई भनेको यो एरर ड्यू टु कर्वेचर र रिफ्र्याक्सनको कारणले यो ई एरर आउँछ साथी यसलाई हामी ई मानेको छौं हैन। र एच भनेको हाइट अफ लेभल डिफरेन्स हैन ए र बी को स्टेसनको हाइट लेभल डिफरेन्स हैन यहाँ अलि कति हाइट छ हैन र यहाँको हाइटको लेभल डिफरेन्स चाहिँ कति छ त्यो चाहिँ एच हो साथी। अब सुरुमा चाहिँ हामी इन्स्ट्रुमेन्ट यहाँ राखेर यहाँ लेभल ए मा साइटिङ ए को नजिक हामी स्टेसन ए को नजिक चाहिँ इन्स्ट्रुमेन्ट राखेको छौं। अब केस बी मा चाहिँ हामी बी को नजिक इन्स्ट्रुमेन्ट राखेर हैन यो दुईटै तर्फ साइटिङ गर्छ। सुरुमा यहाँ पनि साइटिङ गर्छ यहाँ बी को नजिक साइटिङ गर्छ फेरि ए को नजिक साइटिङ गर्छ। यो बी केसमा हेरौं साथी। अब इन्स्ट्रुमेन्ट चाहिँ बी मा राखेको छौं हैन अनि यहाँको पनि रिडिङ लिन्छौं हैन अनि फेरि यहाँको पनि रिडिङ लिएको छौं। यहाँ पनि के एरर आएको छैन यहाँ पनि एरर आएको छ किनभने लङ डिस्टेन्सको कारणले हैन
इरर आएको छ र इन्क्लाइन लाइन अफ साइट हैन कोलिमेसन इरर पनि यो एक्स हामी मानेको छ कोलिमेसन इररलाई एक्स मानेको छौं र यो इरर ड्यू टु कर्वेचर र रिफ्र्याक्सनलाई ई मानेको छ साथीहरु र यहाँको रिडिङ चाहिँ एच ड्याश आएको छ हैन यहाँको रिडिङ चाहिँ एचबी ड्याश मानौ हैन अगाडिको रिडिङ हामी एच र एचबी मानेको थियो यहाँको रिडिङ एचबी ड्याश र यहाँको रिडिङ एच ड्याश मानौ केस 2 मा हैन अब केस ए मा हामी स्टाफ रिडिङ एट ए पनि लियो हैन स्टाफ रिडिङ एट बी लियो हैन अनि इरर इन स्टाफ रिडिङ अन ए अब इरर स्टाफ रिडिङ बी मा चाहिँ इरर अन स्टाफ रिडिङ बी हैन अब करेक्टेड त्यसलाई करेक्ट गर्नु पर्यो त करेक्टेड स्टाफ रिडिङ एचबी भनेको बी भनेको स्टाफ रिडिङ एट बी भनेको एचबी माइनस ए हैन केस 1 मा करेक्टेड स्टाफ रिडिङ यो इरर आएको छैन हामीलाई यति मात्र छ यो करेक्टेड स्टाफ रिडिङ छ एचबी माइनस ए गर्यो भने के हुन्छ करेक्टेड स्टाफ रिडिङ आउँछ यो नोटेड स्टाफ रिडिङ हो साथी हो हामीलाई करेक्टेड स्टाफ रिडिङ चाहियो हैन त्यसैले एचबी माइनस ए गर्दा करेक्टेड स्टाफ रिडिङ आउँछ एचबी माइनस ए गर्दा अब अनि त्यसपछि हाइट अनि ए को त करेक्टेड छ किनभने हामी इन्स्ट्रुमेन्ट त ए को नजिकै लिएको छौं त्यसैले साइटिङ डिस्टेन्स धेरै छैन हैन त्यसैले यहाँ के हुन्छ यहाँ चाहिँ करेक्ट रिडिङ नै आउँछ साथी हो यहाँ डिस्टेन्स अलि धेरै भएकोले अलि यहाँ कर्वेचर हैन कर्वेचर र रिफ्र्याक्सन को इरर आएको थियो र कोलिमेसन इरर इन्क्लाइन भएको कारणले पनि कोलिमेसन इरर आउँछ यदि होरिजेन्टल दुईटै साइड हैन लेभलमै छ एउटै त्यस्तै लेभलमा छ भने हामीलाई इन्स्ट्रुमेन्ट चाहिँ इन्क्लाइन गर्नु पर्दैन हैन इमेजिनरी लाइन चाहिँ एउटै लेभलमा छ भने हैन यो चाहिँ कोलिमेसन इरर आउँदैन प्राय हैन अनि अलि आए पनि सानो आउँछ त्यो चाहिँ हामी एक्स ले डिनोट गरेको छ साथी हो यहाँ अब केस 2 मा हैन स्टाफ रिडिङ एट ए एच हामी लिएको छौं हैन एच ड्याश हैन स्टाफ रिडिङ एट बी एचबी ड्याश लिएको छौं अब इरर चाहिँ कुनमा आउँछ यसमा त आउँदैन किनभने स्टाफ यो लेबलिङ इन्स्ट्रुमेन्ट त हामी बी को नजिकै लिएको छ स्टेसन बी को नजिकै त्यसैले बी मा चाहिँ कुनै इरर आउँदैन ए मा इरर आउँछ हैन अनि ए मा इरर आयो भने यसलाई चाहिँ हामी करेक्ट गर्नु पर्यो हैन करेक्टेड स्टाफ रिडिङ एच ए ड्याश माइनस ई हैन यही गरेको छौ एच ए ड्याश माइनस ई हैन अब एक्स चाहिँ इलिमिनेट गर्छ साथी किनभने एक्स को चाहिँ हैन करेक्सन ड्यू टु त्यो धेरै सानो भएको हुन्छ हैन नेग्लिजिबल हुन्छ प्राय जसो हैन त्यसैले चाहिँ हामी यो इलिमिनेट गरेको छ अहिले यो यसमा त्यो हामी पछि थाहा पाउँछ यो हामीलाई एच को भ्यालु थाहा पाइसकेपछि हैन यो करेक्टेड भ्यालुहरु थाहा पाइसकेपछि अनि जुन चाहिँ एक्स्ट्रा इरर आउँछ त्यो चाहिँ कुन इरर हुन्छ साथी हो इरर ड्यू टु इन्क्लाइन लाइन अफ साइट र कोलिमेसन इरर हुन्छ त्यो एक्स भनेको इरर ड्यू टु इन्क्लाइन लाइन अफ साइट र कोलिमेसन इरर हुन्छ जुन चाहिँ एक्स्ट्रा इरर हुन्छ यदि यो सब हामी करेक्ट गरेर हैन एक्स को भ्यालुहरु सब सबट्र्याक्ट गरे भने जुन इरर आएको हुन्छ हैन त्यो चाहिँ इरर ड्यू टु इन्क्लाइनेसन अफ साइट र कोलिमेसन इरर पनि त्यसलाई हामी भन्छौं अब हाइट डिफरेन्स बिट्विन ए एन्ड बी अब हाइट डिफरेन्स बिट्विन ए एन्ड बी हैन यो केस 2 को छ हैन एच इक्वल टु एचबी ड्याश माइनस एच ए ड्याश माइनस ई हैन यसलाई 2 मानेको छ हैन इक्वेसन 2 मानेको छ यसलाई इक्वेसन 1 मानेको छ हैन एच इक्वल टु एचबी माइनस ई माइनस एच ए हैन यो हाइट आउँछ यो हाइट यसमा पनि यो हाइट हामीलाई पत्ता लाग्छ हैन यस्तो माइनस गरेपछि एचबी माइनस ए माइनस एच ए गरेपछि यो हाइट पत्ता लाग्छ साथी यो हाइट यो एच भनेको अनि केस 1 मा केस 2 मा पनि त्यसरी नै गरे भने हैन हामीलाई यो हाइट पत्ता लाग्छ साथी यो हाइट पत्ता लाग्छ अब फ्रम इक्वेसन 1 एन्ड 2 हैन इक्वेसन 1 यति आएको छ र इक्वेसन 2 यति आएको छ यो दुईटैलाई एड गरेपछि हैन यो इक्वेसन दुईटैलाई एड गरेपछि यो 2h हुन्छ हैन अनि एचबी माइनस ए माइनस एच ए हैन अनि यो एचबी माइनस एच ए ड्याश हैन एच ए ड्याश यो माइनस माइनस यो प्लस हुन्छ यो प्लस ए भइगयो हैन अनि यो ई र यो इन क्यान्सल हुन्छ किनभने यो माइनसमा छ र यो प्लस भइहाल्छ हैन अनि यो र ई क्यान्सल भएपछि यो दुईटैलाई एड गरेपछि एचबी माइनस एच ए हुन्छ हैन प्लस एड गरेर राख्छ त्यसैले प्लस एचबी ड्याश माइनस एच ए ड्याश हैन एच ए ड्याश अब एक्ज्याक्ट हाइट डिफरेन्स हामीलाई एक्ज्याक्ट हाइट डिफरेन्स चाहियो हैन 2h को फर्ममा छैन h को फर्ममा छ हैन त्यसैले h को फर्ममा हामी लान्छौं यो 2 लाई यता डिभाइड गर्छ हैन hb माइनस h प्लस hb ड्याश माइनस h ड्याश बाइ 2 हैन अब आरएल अफ ए हामीलाई थाहा हुन्छ हैन आरएल अफ ए हामीलाई थाहा हुन्छ र आरएल अफ बी फाइन्ड गर्नलाई भन्यो भने यसबाट हामी h माइनस गर्दिन्छौं हैन यो h यहाँबाट हामीलाई
लेभल डिफ्रेन्स थाहा भएको छैन, यो एच माइनस गऱ्यो भने रिड्युस लेभल एटिबी हामीलाई थाहा हुन्छ साथी हो। रिड्युस लेभल एटिबी हामीलाई थाहा हुन्छ। अब यो मेथड किन हामी युज गर्छौँ प्रायः जस्तो यसमा कर्वेचर करेक्सन र होइन कर्वेचर करेक्सन र रिफ्र्याक्सन करेक्सन चाहिँ यो आफै इलिमिनेट हुन्छ साथी। हामीलाई करेक्ट गर्नु पर्दैन, यो दुइटै आफै जस्तो यहाँ इरर होइन, इरर आफै क्यान्सल हुन जान्छ यसमा, यो मेथडमा हामीलाई त्यहाँ कुनै यो इरर होइन, यसमा आएको इरर होइन, यो मेथडमा आएको इरर चाहिँ आफै इलिमिनेट हुन्छ। यहाँ हेर्नुभएको साथी होइन, यो इरर चाहिँ आफै इलिमिनेट भयो, हामीलाई यसमा करेक्ट गर्नु पर्दैन होइन। इरर इन लाइन अफ कोलिमेसन एन्ड इन्क्लाइन इरर क्यान बी फाउन्ड होइन, यसकोमा चाहिँ होइन जुन चाहिँ इन्क्लाइन्ड लाइन अफ साइट होइन, कोलिमेसन इरर पनि भन्छ त्यसलाई हामी, इन्क्लाइन लाइन अफ साइट होइन इरर र कोलिमेसन इरर पनि हामीलाई थाहा हुन्छ होइन, कति आएको छ भनेर। एक्स भनेको त्यसलाई हामी एक्सले यहाँ डुनोट गरेको छ होइन, त्यो हामीलाई थाहा हुन्छ साथी हो, एक्सले डुनोट गरेको छौँ, जुन चाहिँ डिफ्रेन्स लाइन अफ साइट र होरिजेन्टल लाइनको बिचमा हुन्छ, त्यसलाई चाहिँ के भन्छ इरर ड्यु टु इन्क्लाइन लाइन अफ साइट और कोलिमेसन इरर भन्छौँ। र लाइन अफ लेभल लाइन र होरिजेन्टल लाइन चाहिँ होरिजेन्टल लाइनको डिफ्रेन्स चाहिँ इरर चाहिँ जहिले लाइन अफ साइट र लेभल लाइनको बिचमा हुन्छ होइन। यदि यो लाइन अफ साइट यहाँ मुनि नभएर यदि माथि गएको भए हामी यी चाहिँ यहाँदेखि लाइन अफ साइटसम्म, यदि माथि लाइन अफ साइट माथि भएको भए हामी लाइन अफ साइट माथिसम्म लिन्थ्यो। यो लाइन अफ साइट होइन, यो इमेजिनेरी लाइन ठ्याक्क बिचमा छ, यहाँ नभएर यहाँ माथि यसरी भएको भए हामी यीको भ्यालु यहाँदेखि यहाँसम्म लिन्थ्यो। यो लेभल लाइन र लाइन अफ साइटको बिचमा चाहिँ इरर हुन्छ साथी हो, लेभल लाइन र लाइन अफ साइटको बिचमा। अब हामी एउटा चाहिँ एक्जाम्पल हेरौँ होइन, त्यसमा चाहिँ तपाईँ मजाले बुझ्नुहुन्छ। अब एउटा एक्जाम्पल लिएर हेरौँ साथी होइन, जस्तो यो एउटा ग्राउन्ड भयो होइन, यो एउटा ग्राउन्ड भयो होइन, यहाँ बिचमा रिभर छ होइन, यो बिचमा रिभर्समा यसरी रिभर छ होइन। अब यहाँ हामी के गर्छौँ, यहाँ हामी के गर्छौँ इन्स्ट्रुमेन्ट पहिला यहाँ राख्छौँ होइन, इन्स्ट्रुमेन्ट राख्यो साथी, अनि पहिला लेबलिङ स्टाफमा यहाँ रिडिङ लिन्छौँ, यहाँ रिडिङ लियो होइन, यहाँ रिडिङ लिएपछि अनि अर्को चाहिँ लेबलिङ स्टाफमा यहाँ रिडिङ लिन्छु। अब यहाँ रिडिङ लिएपछि यसको मानु रिडिङ चाहिँ कति, यसको त ट्रु रिडिङ आउँछ होइन, किनभने यो नजिक छ इन्स्ट्रुमेन्टको होइन, लेबलिङ इन्स्ट्रुमेन्टको यो नजिक छ, त्यसैले यसको हामी रिडिङ लिन्छौँ जुन चाहिँ ट्रु रिडिङ हुन्छ। अब यसको चाहिँ होइन, यसको जुन रिडिङ आएको लिन्छौँ हामी, मानौँ यसको रिडिङ चाहिँ यसको रिडिङ हामी यहाँबाट साइटिङ गर्दाखेरि मानौँ 6.5 आयो होइन, 6.5 आयो, अनि 6.5 आयो, अनि यो रिडिङ त होइन मिस्टेक हुन्छ साथी हो, नोटेड भ्यालु होइन, यो त हामीले करेक्ट गर्नुपर्छ, किनभने यो लेबलिङ स्टाफ हामी यो साइड राखेको छौँ होइन, यसको नजिकमा त यो छ, त्यसैले यो चाहिँ करेक्टेड भ्यालु, यो चाहिँ नोटेड भ्यालु, यो चाहिँ रङ भ्यालु होइन, मिस्टेक, यो मिस्टेक इरर भ्यालु हो होइन, इरर भ्यालु, यसलाई हामीलाई करेक्ट गर्नु पर्यो होइन। अनि यो त यहाँ करेक्टेड हुन्छ किनभने यसको नजिक चाहिँ लेबलिङ इन्स्ट्रुमेन्ट छ, यो लेबलिङ स्टाफकै नजिक छ, त्यसैले यसमा चाहिँ कोलिमेसन इरर होइन, रिफ्र्याक्सन र कर्वेचर कुनै प्रकारको इरर यसमा आउँदैन होइन, यसमा मात्र आउँछ। अनि मानौँ हामीले फर्मुलाबाट होइन, यो फर्मुलाबाट एचको भ्यालु पनि हामीलाई थाहा भइसकेको छ होइन, एचको भ्यालु हामीलाई लेभल डिफ्रेन्स होइन, यो एचको भ्यालु, यसको लेभल डिफ्रेन्स मानौँ एच छ, यो एच हामीलाई कति छ 1 मिटर छ, हामीलाई थाहा भएन त्यो फर्मुलाबाट। र इरर ड्यु टु कर्वेचर र रिफ्र्याक्सन हामी इलिमिनेट गर्दैछौँ होइन, यहाँ इलिमिनेट गरेर अनि एचको भ्यालु फाइन्ड गरेको छौँ, त्यसैले यो ट्रु डिफ्रेन्स भ्यालु हो होइन, यो ट्रु डिफ्रेन्स भ्यालु, यो दुइटैको डिफ्रेन्स चाहिँ यो चाहिँ एच लिएको चाहिँ करेक्टेड हो होइन, करेक्टेड भ्यालु हो यो चाहिँ। अनि यो चाहिँ करेक्टेड भ्यालु भएपछि यो यहाँबाट
यहाँबाट यहाँसम्म यो 5 छ र यहाँ यसको लेभल डिफरेन्स यति 1 मिटर मात्र छ भने यसको रिडिङ चाहिँ 6 आउनु पर्ने हैन साथी। यसको रिडिङ चाहिँ यहाँ 6 आउनु पर्ने, तर रिडिङ कति आएको छ यहाँबाट साइटिङ गर्दाखेरि यसको रिडिङ चाहिँ 6.5 आएको छ हैन। त्यसैले यहाँ चाहिँ इरर र कर्वेचर इरर र रिफ्र्याक्सन इरर हामीले चाहिँ यसमा इलिमिनेट गर्दैछौँ यस फाइन्ड गर्दा नि। अनि यो इरर बाँकी भएको इरर चाहिँ कुन हो साथी हो? इरर ड्यू टु लाइन अफ कोलिमेसन, जुन हामी एक्स मानेथ्यौँ साथी हो, जुन हामी एक्स मानेथ्यौँ। यहाँ यो एक्स मानेछौँ नि साथी हो, एक्स यहाँदेखि लाइन अफ साइट र होरिजेन्टल लाइनको बिचमा जुन चाहिँ हामी एक्स मानेको छौँ हैन, यसमा पनि जुन हामी एक्स मानेको छौँ हैन, यसमा पनि यहाँ एक्स मानेको छौँ, यहाँ एक्स मानेको छ हैन, त्यही चाहिँ के हो साथी हो? लाइन अफ कोलिमेसन र इन्क्लिनेसन इरर हो, जुन चाहिँ इन्स्ट्रुमेन्ट चाहिँ इन्क्लाइन हुन्छ। इन्क्लाइनको कारणले इन्स्ट्रुमेन्ट चाहिँ इन्क्लाइनको कारणले हैन यो इरर आएको हुन्छ, यो इरर आएको हुन्छ। त अब यहाँ इरर कति भएको छ साथी हो? इन्क्लाइनको कारणले आउनु पर्ने त यहाँ 6 हो, तर आएको छ कति? 6.5 हैन। यसमा चाहिँ आउनु पर्ने यहाँ 6 आउनु पर्ने हैन, यहाँ 6 मिटर आउनु पर्ने। यो 1 मिटर प्लस यो 5 मिटर गरेर 6 मिटर आउनु पर्ने, तर आएको छ कति? 6.5 आएको छ साथी हो, 6.5 आएको छ हैन, 6.5 आएको छ। अब 6.5 अनि यसको डिफरेन्स कति पो साथी हो हैन? इन्क्लाइन अनि यसको चाहिँ अब यो के को कारणले आएको? इन्क्लाइन लाइन अफ साइटको कारणले आएको, इन्क्लाइन लाइन अफ साइट हैन, SIGST, इन्क्लाइन लाइन अफ साइट और कोलिमेसन इररको कारणले आएको। जुन चाहिँ यो इमेजिनरी लाइन चाहिँ इन्क्लाइन हैन, इन्क्लाइन भएको कारणले हैन, इन्क्लाइन हामी साइटिङ गर्दाखेरि हैन यो होरिजेन्टल नभएर इन्क्लाइन भएको कारणले चाहिँ यो इरर आएको, त्यसलाई हामी इन्क्लाइन लाइन अफ साइट और कोलिमेसन इरर भन्छौँ। अनि कति इरर आएको साथी हो? 6 माइनस 6.5 कति आयो साथी हो? 0.5 मिटरको इरर आयो हैन। अब यो 0.5 मिटरको इरर आएपछि यो चाहिँ के फर्ममा? लिनियर फर्ममा हैन, यो लिनियर फर्ममा। अब हामीलाई यो चाहिँ लिनियर फर्ममा, अब हामीलाई बाइ चान्स यसको डिस्टेन्स चाहिँ यसरी, यसको डिस्टेन्स चाहिँ 200 मिटर हैन, 200 मिटर यसरी दिएको छ मानौ हैन, यसको डिस्टेन्स चाहिँ 200 मिटर हामीले दिएको छ र हामीलाई एंगुलर फर्ममा हैन, एंगुलर फर्ममा यो यसको डिस्टेन्स निकाल्नलाई भन्यो भने हैन, एंगुलर फर्ममा यो त के छ? लिनियर फर्ममा छ हैन, एंगुलर फर्म थीटाको फर्ममा हामीलाई निकाल्नलाई भन्यो भने हामी के गर्छौं साथी हो? थीटाको फर्ममा यसको इरर निकाल्नलाई भन्यो भने, एंगुलर फर्ममा इरर निकाल्नलाई भन्यो भने यहाँ थीटा मानौ हैन, यहाँ थीटा मानौ हैन, यो थीटा। एंगुलर फर्ममा यदि इरर निकाल्नलाई भन्यो भने हामी के गर्छौं? tan थीटा इक्वल टु हैन, यसको इरर कति आएको छ? 0.5, डिस्टेन्स हामीलाई कति दियो? 200 मिटर हैन, 200 मिटर मानौ डिस्टेन्स दिएको छ, 200 मिटर। अब यसलाई चाहिँ थीटा, अब उता गएपछि tan इन्भर्स 0.5 डिभाइड बाइ 200 हुन जान्छ। अनि यसको चाहिँ भ्यालु कति आउँछ साथी हो? 0.143 आउँछ। यही हो एंगुलर फर्ममा यसको भ्यालु चाहिँ, यो इरर एंगुलर फर्ममा चाहिँ 0.14 र लिनियर फर्ममा यो इरर चाहिँ कति आएछ? इन्क्लाइन लाइन अफ साइट और कोलिमेसन इरर चाहिँ यो आयो हैन। किनभने यसमा इरर ड्यू टु कर्वेचर र रिफ्र्याक्सन हामी पहिल्यै इलिमिनेट गरिदिएको थियौँ साथी हो। यो एच फाइन्ड गर्दाखेरि यो एच त बिना हैन, यो एच त कर्वेचर इरर र रिफ्र्याक्सन इरर बाहेक हैन, यो लेभल डिफरेन्स हामी लिएको छ हैन, त्यो इलिमिनेट गरेर यो लेभल डिफरेन्स लिएको छौँ, त्यसैले यो पहिल्यै इलिमिनेट भइसकेछ हैन। अनि यो बाँकी भएको इरर आयो, त्यो इरर चाहिँ कुन हो? इन्क्लाइन लाइन अफ साइट र कोलिमेसन इरर हो साथी। त्यसलाई नि हामी एक्स को फर्ममा लिएको थियौँ यहाँ, त्यसलाई नि हामी एक्स को फर्ममा लिएको थियौँ यहाँ। धन्यवाद साथी, होप तपाईँ बुझ्नुभयो होला हैन। यदि राम्रो लाग्यो भने हैन लाइक गर्नु, सब्स्क्राइब गर्नु, कमेन्ट गर्नु। धन्यवाद साथी, आजको लागि यति नै। होप तपाईँ बुझ्नुभयो होला हैन।